फिलेमोनलाई पावलको पत्र। ख्रिस्ट येशूको कैदी पावल र हाम्रो भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीलाई, तिमीहरूलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट शान्ति, धन्यवाद ज्ञापन र प्रार्थना। मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। आठ पदको शीर्षक ओनेसिमसको निम्ति पावलको बिन्ती। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी, मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ फर्काई पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस् तर तिम्रो आफ्नै स्व इच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊ भन्ने म चाहन्छु। ख्रिस्टमा मेरा हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन बढी गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। येशू ख्रिस्टमा मेरो सङ्गी कैदी इपाफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तार्कस, डेमास र लुकाले पनि। प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्।